Όχι, δεν είναι πολύ εγώ. Είμαι να κάνει εγώ σε εσένα. Υπήρξε πάντη για να τα ρούν. Πάντη υπήρξε για να τα λέει. Εστό μου αντίσκο που έξερα κούρα για τον παρικό σα. Και μου λέει ότι θα ακούσει μιλάκιο. Τις κάνα μου να πει σουάσα. Μου άλλη μου αντίσκο που έξερα κούρα για τον Μα σου έγκορνουν σε γκορνούν σε βανέμπι σου αρχίγω σου κέλη χράμω. Χαλή κούρα μάτα εγώ είναι όλα βανέμπι σου αρχίγω σου αρχίγω σου αρχίγω. Τις τις βάμοντε, όλου κουράσουν σου βάμοντε, ο χαμηλή και η ταμαμά στάνει τρόκοσαν και παράγια θιούν. Τώρα από χαμηλή αδάλτου που είναι χαμηλή μάντες μου, αδάλτου που κουράχει μάνι χωνά λέει, αδάλτου λέει, τις μαλλοκοί έχουν αλληστεί όταν δύο έχουν αλλή αλλή, χαμηλή τους είναι κουρά πάνε σαν εγώ αυτά σαίνα, τις κάλλες είναι ιούς ασάλτσο δεκατε μητρή κοτσου να μάμι, τρέρα σόλνη μισάτη να βλουτσάχαν σου, τις του κουράς πάγουμε ότι αλλή, ιό, सबै दाजुभाइहरू चाहे मधेसमा बसेका हुन् पहाडमा बसेका हुन् हिमालय बसेका हुन् सबैले एउटा चाहिँ नि आउँदो निर्वाचनमा पूर्ण सहभागिता हुने वातावरण बनाउन हामी लागिरहेका छौँ वातावरण बन्दै गइरहेको छ मलाई विश्वास छ मधेस केन्द्रित दलहरूले पनि यो संविधान संशोधन हामीले राखेका छौँ भोलि पास गराउने कबुल पनि गर्न चाहन्छु पास हुने बेसी विश्वास गराउन चाहन्छु त्यसै कारण चाहिँ अब उहाँले पनि निर्वाचनमा भाग लिएर यो चाहिँ नि सफल पार्न पनि लाग्नु हुनेछ भन्ने मैले विश्वास लिएको सभामा चाहिँ अरू सभामध्ये अहिलेका कुराहरू यिनै हुन् तैपनि केही कुराहरू मैले भनिसकेँ कि संविधानको सर्वस्वीकारिता आवश्यक हो त्यसको निम्ति मधेस जनताको जनताको भावना अनुसार यसको सर्वस्वीकारिताका लागि हामीले संशोधन प्रस्ताव राखेका हौँ त्यो संशोधन प्रस्ताव पास गराएर छोड्ने विश्वास दिलाउन चाहन्छु अरू सभा महोदय स्थानीय तहको जो चुनाव भएको छ अहिले भोलि 14 गते स्थानीय तहको चुनाव सकियो खण्डमा सकिएपछि एउटा ग्रासरुट डेमोक्रेसी जसलाई भन्छन् भाइब्रेन्ट डेमोक्रेसी जो चाहिँ नि स्मुथ फङ्सनिङ अफ लोकल गभर्मेन्ट जसलाई भन्छ त्यसले चाहिँ नि भोलि जनताका पीर मार्गहरू काठमाडौँमा आउन नपर्ने त्यही जनतै समाधान हुने हिसाबले लोकल सेल्फ गभर्मेन्टको कन्सेप्ट अनुसार भएको हो त्यस कारण चाहिँ स्थानीय तहको चुनाव भइसकेपछि स्थानीय सरकारको स्मुथ फङ्सनिङ भएर एउटा राम्रो किसिमको चाहिँ जनताको प्रत्यक्ष सम्पर्कबाट त्यो शासन त्यो त्यहाँको कामहरू हुने हुनाले यसले चाहिँ नि सच्चा मानेमा ग्रासरुट डेमोक्रेसी विकेन्द्रीकरणको कुरालाई स्थापित गर्ने चाहिँ पनि विश्वास लिएको छ मैले सभामध्ये हामी हाम्रो पार्टी जहिले पनि आर्थिक सुधारको पक्षमा रहिआएको हो सभामध्ये अहिले नेपालमा चाहिँ समृद्धि गर्नुपर्ने आर्थिक विकास गर्नुपर्ने अवस्था छ त्यसको लागि एउटा कन्जिनियल क्लाइमेट पोलिटिकल क्लाइमेट हुनु जरुरी छ जहाँ चाहिँ नि स्वदेशी लगानीकर्ता हुन् कि विदेशी लगानीकर्ताहरू आएर नेपालमा पुँजी लगाएर पुँजी लगाउनु जरुरी छ त्यस कारण त्यसको विदेशी अथवा स्वदेशी पुँजी लगाएर पनि यो नेपालका उद्योगहरूमा जलस्रोतदेखि सबै कुराहरूमा
लगानी गर्न सक्ने इन्भेस्टमेन्ट गर्न सक्ने वातावरण बनाउन अहिले आवश्यकता छ। यो संविधान बनिसकेपछि धेरै वातावरण बनेको छ, त्यो पनि कारण हो कि नेपालमा चाहिँ इकोनोमिक ग्रोथ रेट बढेको छ, प्रकारको इन्कम बढेको छ, जिडिपी बढेको छ। त्यो एउटा संविधान बनिसके पछाडि एउटा देशमा चाहिँ एउटा चाहिँ उत्साह पनि आयो, उद्योगपति व्यापारीहरूमा पनि नेपालमै लगानी गर्ने उत्साह आयो, र विदेशीहरूले पनि नेपालको चाहिँ यो संविधान बनिसकेपछि प्रजातन्त्रको सुदृढीकरण अगाडि बढ्छ भन्ने विश्वासका साथ सहयोग लगानी पनि बढी आएको सभामा, त्यस कारण चाहिँ यसले जिडिपी पनि बढेको भन्ने मलाई लाग्छ। सभामा फेरि पनि यो बढ्दै जानेछ भन्ने भन्ने विश्वास। अरू कुरा आर्थिक सुधार कार्यक्रमहरू निरन्तर भइरहनु पर्छ, त्यसमा हाम्रो सबै पार्टीको बिचमा केही कुराहरू खास गरेन महत्वपूर्ण कुराहरू विदेशी लगानी आकर्षित गर्ने लगायत नेपालकै उद्योगपति नेपालमा लगानी नेपाली लगानीकर्तालाई प्रोत्साहित गर्दै नेपालको आर्थिक रूपान्तरण गरेर पनि सहयोग मिल्नेछ भन्ने विश्वास लिएको छ। राम्रो अर्को कुरा कति चाहिँ नि ठुला ठुला